Welcome to our YouTube channel, guys. Now we are in Rampur Udaipur, Belgaon Nagar Palika. Temple ki agar aisa ho, guys, yo Rampur Bazar ho. Pahila yo area chai nai asadhai bikat sthan manintho. Udaipur jilla ko karnali bhanna pani huncha yalai kina bhandaki ni ya thau yo thau ma aunu lai Virat Nagar bata aunu lai pahila chai hami बसा बेल्टार बेल्टार तिर पुगेर आउनु पर्ने अवस्था थियो तर अहिले चाहिँ विराटनगरबाट आउँदाखेरि सिधै आउन सकिन्छ कोशीमा नयाँ पुल निर्माण भएको देख्दाखेरि सिधै आउन सकिन्छ अहिले यहाँको मान्छेहरूको गुणस्तर पनि उस्कन्दो छ अनि यहाँको चाहिँ नै बस्तीको चाप पनि बढ्दो छ यो रामपुर बजार हो अब हामी रामपुरदेखि सुपारे टाढको यात्रामा अगाडि बढिरहेको छौँ सुपारे टार हुँदै हामी बसा हात्तीसार बर्खे डाँडा हुँदै बेलटार बजार जान्छौँ आजको हाम्रो यात्रा काठमाडौँसम्मको हो काठमाडौँसम्म पुग्दाखेरि तपाईँहरूलाई कतिवटा चाहिँ भिडियो पस्नु सकिन्छ भन्ने कुरो मेरो क्यामेराको यहाँ चार्जिङ मनाएको छ है चार्जिङ स्टेसन मान्छे गर्दैछन् है चार्जिङ मनाएको छ मेरो चाहिने क्यामेराको मेमोरीको आधारमा भर पर्दछ तपाईँहरूलाई बिचबिचमा म कतै इन्टरनेट भएको ठाउँका ठाउँमा मेरो भिडियो अपलोड पनि गरिदिइहाल्नेछु तपाईँहरू हेर्दै गर्नुहोस् म कुद्दै गर्ने गरेको हुनेछु सडक यस्तै छ सडक राम्रो छ हजुर त्यो सडक राम्रो भन्नुपर्छ कम्तीमा सडकको पहुँचमा जनतालाई पुऱ्याएको अवस्था छ बिच बाटोसँग सरकार छैन यतिको रोड चाहिने हाम्रो गाउँ गाउँमा पुग्दै खण्डमा असाध्यै राम्रो हुने थियो मैले अघि पनि कुरा गरिहालेँ गाइस अर्को भिडियोमा मैले कुरा गरिरहेको छु बारम्बार कुरा गरिरहेको छु यी ठाउँहरूमा पानीको अभाव छ यहाँभन्दा 1-2 किलोमिटर उता खोला छ खोलाको पानी ल्याउन सक्ने अवस्था छैन यहाँभन्दा देब्रेपट्टि कोसी नदी बगिरहेको अवस्था छ यो बेलुका क्याम्पस हो कोसीको पानी पनि ल्याएर यहाँ सिँचाइ गर्न सकिने अवस्था रहन्थ्यो अन्त त्यो ठुलो प्रोजेक्ट हुन्छ हुन त स्थानीय बासिन्दाहरूले स्थानीय कृषकहरूले एउटा सहकारीको हिसाबले पानी तानेर जाने उपभोग गरे पनि हुने थियो सधैँ सरकारको मुख ताक्नुपर्ने अवस्था त होइन तैपनि सरकारको उपस्थिति चाहिँ अवश्य महसुस गर्छन् यो स्कुल हो जहाँ चाहिँ नै बाढी पीडितहरूलाई सेल्टर दिएको थियो केही मान्छेहरू अझै पनि यहीँ बस्दो रहे भन्ने सुनेको छु मैले अब अर्को बाढी आउने बेला भइसक्यो सरकारले यति पनि चाहिने व्यवस्थापन गर्न नसकेको अवस्था हो गाइज गाइज यी दुईजना मान्छेहरू चाहिने बिचबाट हिँड्दै थिए गाडी देखेर पछाडि लागेका छन् र पोकामा के बोकेर आएँ नाउँका मान्छेहरूले गाइज बाटो राम्रो छ गाइज गाइज अब हामी गुरुङ चौरी आइपुग्यो गाइज रामपुरको गुरुङ चौरी भन्छ यसलाई गाइज यतैतिर हो हाम्रो चाहिने माननीय सुरेश राईको गाउँ पनि हो सुरेश राई हिमाल साकुहाङजीको गाउँ यही हो गाइज हाम्रो गति चाहिँ नि एकदमै कम छ गाइस हामी गतिमा प्रतिस्पर्धा गर्दैनौँ हामीले चाहिँ नि सुरक्षामा प्रतिस्पर्धा गरिरहेको छौँ हामी सेफली सुरक्षित तरिकाले हाम्रो गन्तव्य पुग्न चाहन्छौँ त्यसैले हाम्रो स्पिड एकदम कम छ गाइस बरगाछी खोला पुल भनेर भनौँ गाइस हामी बरगाछी खोला पुल उदयपुर जिल्ला बेलुका नगरपालिकामै हो अब हामी केही समयमा केही मिनटको ड्राइभिङमा के भन्छ बेलुका नगरपालिकाको सुपाटे भन्ठाउँ पुग्नेछौँ गाइस ल यी टोलीहरू बाटोमा किन उभिएको यी युवा शक्तिहरू छ विदेशदेखि आएर होला छुट्टिको परेपछि छन् विदेश गएर 2-4 दिन चाहिँ रमाउने गरी साथीहरू आउँछन् हाम्रो कन्सेप्ट के भइसक्यो भन्दाखेरि चाहिँ एउटा पैसा कमाउने
सहरमा आएर मधेसमा आएर काठमाडौँमा गएर एउटा घर बनाउने भन्ने हाम्रो सोच कहिले पनि माथि जान सकेन गाइस. यो खोलामा अहिले हामी भर्खरै पार गरेको खोलामा पानी बगिरहेछ गाइस. तर हामी कहाँ चाहिँ सिँचाइको अभावले गर्दाखेरि चाहिँ नि प्रविधिको अभावले गर्दाखेरि चाहिँ नि यी दायाँ बायाँका खेतीहरू सबै बाँझो बन्जर भइरहेको अवस्था छ गाइस. गाइस ल यहाँ चाहिँ केही तोरीबारीहरू देखियो गहुँबारीहरूको अवस्था हुने होला पछि विकासको नमुना हो गाइस. यति धेरै जमिन हाम्रो बाँझो छ तर हामीले खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ. हामीले सबै बाँझो खेतीहरूमा चाहिँ आबादी गर्ने हो भनेदेखि चाहिँ नै खेती लगाउने भनेदेखि हामीले आयात गर्नुपर्ने अवस्था रहँदैन कुनै पनि खाद्यान्नको सामानहरू. उल्टै चाहिँ नै निर्यात गर्नुपर्ने अवस्था रहन्छ गाइस. हाम्रो अर्ग्यानिक एरिया हो, रासायनिक मल कम प्रयोग गरेर अर्ग्यानिक एरियामा छैन ल गाइस. पुरै जमिन खाली छ, बाँझै छ गाइस. रासायनिक मलविहीन तरिकाले चाहिँ जहडा उत्पादन गर्न सकिन्छ. रासायनिक मल प्रयोग नगरेको खाद्य वस्तुहरू विश्व बजारमा आज डिमान्ड भइरहेको छ. रामपुरको पेट्रोल पम्प गाइस, अर्ग्यानिक उत्पादन हाम्रो विश्व बजारमा माग भइरहेको छ. यसको लागि निजी क्षेत्र सरकारी क्षेत्र सबैले पहल गर्नुपर्छ गाइस. बजार खोज्नुपर्छ गाइस, बजार प्रबन्धन गर्नुपर्छ गाइस. गाइस है देशको मुहार फेर्नु छ भने हाम्रो यी 10 औँलाहरू यही माटोमा खियाउनु पर्ने हुन्छ गाइस. यो खोलामा यति धेरै ढुङ्गा माटो बालुवा छ, यो बसैनी बगाएर ल्याउँछ, यसलाई पनि बेच्नुपर्छ गाइस. स्थानीय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, प्रदेश क्षेत्रमा, अब यो अन्तराष्ट्रिय क्षेत्रमा पनि माटोहरू बेच्नुपर्छ गाइस. यो हाम्रो मुख्य आय स्रोत हो. आज अरबको पेट्रोल डिजेल ग्यास संसारभरि जसरी चाहिँ नि बेचिरहेको छ अरबले, त्यसरी नै हामीले पनि हाम्रो चाहिँ प्राकृतिक स्रोतसाधन ढुङ्गा माटो गिटी बालुवा सब निर्यात गर्नुपर्छ, बेच्नुपर्छ गाइसहरू. ल हेर्नुहोस् गाइसहरू, यहाँ अलिअलि मकै खेती गर्न थालेको छन् तर के गर्नु सुक्खाले गर्दाखेरि मकै पहिलो हुने गएको अवस्था छ गाइसहरू. अघि पनि हामीले भनिहालौँ, हामी चाहिने गतिमा होइन सुरक्षामा चाहिने प्रतिस्पर्धा गरिरहेछौँ. अब हामी अहिले विराटनगरबाट हिँडेको लगभग 1.5 घन्टा भइसकेको छ गाइस. 1.5 घन्टामा हामी बसा आइपुगेको अवस्था हो गाइस. त्यसो भन्दाखेरि गाइसहरू अब हामी कुदिरहेछौँ गाइसहरू. ओ गाइसहरू ल है त गाइसहरू, ओहो गाइसहरू सूक्ष्म अध्ययन गरियोस् गाइसहरू. फतेपुर पनि यहाँबाट जान्छ गाइसहरू. ओहो ल बाटो हेर्नुहोस् त गाइसहरू कति राम्रो छ. ओहो सुपाडे आयो है गाइसहरू, सुपाडे. अब हामी सुपाडेबाट चाहिँ नि अलिकति जङ्गलको बाटो उकालो लाग्छौँ अनि हातीसार पुग्नु छ. हातीसार गाइसहरू ल हेर्नुहोस् त गाइस. ओहो गाइस हाम्रो बाटो यहाँ पुगिरहेको छ गाइस. हेलो हिँडिरहेको छ हामी बाटोमा. हेलो कुदिरहेको छौँ गाइस. हेलो 70-75 किलोमिटर गाइस. हेलो गाइस हिँडिरहेको छौँ हामी के अन द वे ड्राइभिङको वे गाइस. घर बनिरहेको छ दायाँ बायाँ काठमाडौँ आउँदै गरेको गाइस. यता पनि पानी सुक्खा छ गाइस, पानी सुक्खा छ. उचित चिन्ताको व्यवस्था होस्, सरकारले यो भिडियो हेरोस् सुन्नुहोस् र आफ्नो चाहिँ नि
कार्यक्रमहरू यतातिर लागू गरोस्, नीति बनाओस्, कार्यक्रम बनाओस्, लागू गरोस्। यो हो सुपारे बजार गाइस। पहिला पहिला यो बाटो मान्छे हिँडेर आउने गर्थ्यो गाइस। गाइजहरू अब हामी चाहिँ नि केही समयमा बसातिर पुग्नेछौँ। हामी अहिले यो सुपारेटार बजारमा आइपुगेको अवस्था हो। सुपारेटार यो बाटो यहाँ अलिक अप्ठ्यारो छ, त्यो खोलाले गर्दाखेरि यहाँ एउटा सामान्य क्रसिङ बनाएको थियो, खोलाले भत्काइदियो। ओहो उकालो लाग्यो गाडीहरू। हाम्रो अगाडि एउटा छुट्टै गाडी कुदिरहेको छ गाइस। गति सीमित दुर्घटनाग्रस्त क्षेत्र भनेको छ, हामीलाई थाहा छ सबै कुरो। हामी गतिमा प्रतिस्पर्धा गर्दैनौँ भने मैले अघि भनिहालेँ गाइजहरू। हाम्रो प्रतिस्पर्धा सुरक्षासँग हुनेछ गाइजहरू, गतिसँग होइन है। लाग्यौँ हामी त कालो बाटोमा, उड्दैछ गाडीका पैया, उड्दैछन् गाडीका पैया, गाडीको पैयाहरू गुडिरहेछन्। यहाँ मन्दिर छ गाइजहरू, हामी चुरेक डाँडामा आइपुगेछौँ। अहिले अवस्था यस्तो छ गाइजहरू, ल हेर्नुहोस् त है, रातो माटो वरिपरि। अब हामी बेलुका नगरपालिका सक्यो गाइजहरू। अब हामी चौधरी नगरपालिकातिर लाग्यौँ गाइस। चौधरी नगरपालिकाको चाहिने बसा भन्ने बजारतिर हामी केही समयमा पुग्नेछौँ गाइजहरू। बेलुका नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भनेर चाहिने हामीलाई धन्यवाद दिइसक्नु भएको छ बेलुका नगरपालिकावासीले। अब हाम्रो यात्रा चाहिने अझै पश्चिमतिरै हुनेछ, किनभने हामी प्रदेश नम्बर एकको राजधानी विराटनगरबाट हिँडेको गाइस। हाम्रो केन्द्रीय राजधानी काठमाडौँमा छ, काठमाडौँ विराटनगरबाट पश्चिममै पर्छ गाइस। फ्लाइङ टाइम चाहिने जेट इन्जिन सिडी सौरे इन्जिनहरूको हिसाब, प्लेनको हिसाबले भन्ने हो भनेदेखि 20-25 मिनटको हो भने, अब एटिआर बुद्ध रेजिस्टिनहरूको लागि चाहिँ 35-40 मिनटको हवाई दुरी हो गाइस। तर अब सडकबाट जाँदाखेरि चाहिँ कम्तीमा हामीलाई 8-9 घन्टा लागिहाल्छ। त्यसो भन्दाखेरि हामी 7 बजीतिर हिँडेको होला, 7 बजीतिर होइन, 7:12 भने चाहिँ हामी 4-5 बजीतिर काठमाडौँ पुग्नेछौँ। उज्यालोमै हामी काठमाडौँ पुग्नेछौँ भन्ने चाहिँ हामीले अपेक्षा लिएको छौँ गाइस। लौ इत्यौ हामी चाहिँ अब बसाको बजारको कुनातिर पुगिसकेको छौँ गाइसहरू। ल हेर्नुहोस् त राम्रोसँग चाहिने गाइसहरू, ल गाइस ल हेर्नुहोस् त है, कति राम्रो बाटो छ यहाँ, सडक लागेको बाटोहरू चाहिने, सडक खोलाएर चाहिँ हिँडिरहेको हामी अवस्था हो गाइसहरू। ल है त गाइसहरू, मेरा प्यारा मित्र साथीहरू, अब हामी बसाहाको बजार प्रवेश गर्ने लाइनमा छौँ। हामीले बनाएको यो हाम्रो भिडियो चाहिँ नै हामी कहीँ कतै यसलाई एडिट नगरिकन सर्लक्कै तपाईँहरूलाई पस्किनेछौँ। हामीले एडिट गर्दा नेचुरल्ली आवर भिडियो विल गो अन। ओहो कञ्चनपुर जाने बाटो उता हो, अब हामी दाहिनेपट्टि जान्छौँ, पश्चिमतिरै जान्छौँ, हामीलाई त पश्चिमतिर हुन्छ। यसलाई हात्तीसार पनि भन्छ, बेल्टा जिरो पनि भन्छ, अथवा चाहिँ के भन्छ सबै कुरा भन्छ यसलाई चाहिँ नै। अब यहाँ केही समय हामी लगेर पानी पनि खाने रहर छ कहिले कहिले पानी, यहाँ मेरो हेल्पर काट गाइस। यो चाहिँ नि बसाको हात्तीसार हो, हात्तीसार हात्तीसार देखिहाल्नु होला बोर्डमा हात्तीसार लेखेको। अब हामी बसा बजार प्रवेश गर्छौँ हात्तीसारबाट। अब यहाँबाट चाहिँ बेल्टासम्मको दुरी 8 किलोमिटर छ गाइडहरू। यहाँ बाटो अहिले राम्रो बनाएको छ, अस्ति यहाँ भत्किएको थियो पुरै चाहिँ, तर पनि पिच गर्नु माग्दैछ ड्राइभरले रहेछ। यस्तोमा ड्राइभरमा चाहिँ बाइक चाहिँ स्वेत चिप्लेर लड्किएर चाहिँ बाइक चालक साथीहरू होसियारी भएर ड्राइभ गर्नु होला। यस्तो बाटोमा हामीलाई यस्तो अनुभव छ, पहिले बहुत ओह्रालो बाटो थियो, अहिले सिट मन्तको बनाएको छ गाइज। बसाको हात्तीसार पनि गयो गाइज। अब यहाँ पनि खासै सिँचाइको राम्रो अवस्था छैन, सिँचाइ यहाँ पनि कम छ गाइजहरू। अब हामी यस्तो राम्रो पुल गर्दैछौँ गाइज। यो पुल हो गाइज, यहाँ तल खेती गरेको छ, धान रोप्न लागेको छ, दुई बाले धान भन्छ यसलाई गाइजहरू। अब
अब 131 किलोमिटरमा हामी विमान पुग्छौँ गाइजहरू. हामी तपाईँहरू सक्दो चाहिँ नै भिडियो चाहिँ नै बनाएर चाहिँ देखाउने कोसिस गर्छौँ गाइज. त वीरेन्द्र चोक आइपुग्यो गाइजहरू. वीरेन्द्र चोक यो चाहिँ वीरेन्द्र चोक पसाको वीरेन्द्र चोक हो गाइजहरू. यताबाट दाहिनेको यो चौतन्दीगढी डाँडा अथवा चाहिँ नै माथि महिना महिनी हुँदै हामी भोजपुर जिल्लाको केही आमचोक गाउँपालिका आमचोक होइन यो हो गाउँपालिका भन्दाखेरि चाहिँ नि हामी पुग्छौँ यहाँबाट गाइजहरू. यही बसा हो यो दाहिनेपट्टि घर सिद्धिराज बान्त घर हो यो गाइजहरू. अलि अगाडि चाहिँ हाम्रो बाघुका घर थियो त्यसलाई हामीले क्रस गरिहाल्यौँ. यो बेलटार 6 किलोमिटर दुरी. ओहो बर्खे चोक आयो छ है बसाको फेमस ठाउँ बर्खे चोक. ओहो बर्खे चोक होटल पार्टी पौवा. अरे है पार्टी पौवा होटल बर्खे डाँडा स्कुल यो हरा बारा चोरी फुलो बारी हरियो बारी हरियो माया नलाई बैसो गयो फुल परियो हरा बर तोरी फुल ल है बर्खडा नारायण खुदिङको चोक गयो. ए मान्छे हो के गर्छ है तिमीहरू बाटो बाटोमा. अब फेरि अलिकति ग्राभल छ यो लामो खोलाले धेरै दुःख दिएको खोला आयो. अब चाहिँ नै हामी बेलटारतिर लाग्दैछौँ गाइजहरू. हाम्रो भिडियो विल कन्टिन्यू गो अन कन्टिन्यू. हामी बेलटारसम्म चाहिँ नै कन्टिन्यू गइरहेछौँ गाइजहरू. बेलटार बजार ओहो कस्तो कस्तो हम्स लागेको त यो पनि यहाँ पुलमा हम्स लगाएपछि त खतमै छ नि. ड्यामेज मङ्की ट्यालेन्ट ट्यालेन्ट बल ड्यामेज भनिएको. यहाँ चाहिँ अलिअलि तोरी सोरी छरेको रहेछ गाइजहरू. यदि यहाँ पनि त्यति राम्रो सिँचाइको अवस्था छैन. कसको छोरा हो आँपडाँडा आइपुग्यो है. हामी आँपडाँडा यहाँनिर आँपडाँडामा घुमी खाने ठाउँ थियो गाइजहरू. अब के गर्ने अब आँपडाँडामा घुमी खान आज चाहिँ नि अवसर मिलाएको छैन. भोलि माघी हो हुन त अब माघीमा त छोराहरूको साइड ठुलो चाड हो. त्यतिखेर त घुमिसुमी खाना साह्रै राम्रो पाइन्थ्यो होला. तर अब हामीलाई दुरीडाँ त खानालाई चाहिँ बेलतार बसाहा यो डाँडामा चाहिँ घुमी खानु पाएन खास ठाउँ यही हो. त्यति भए पनि एउटा चाहिँ नि काम गर्दैछ यहाँको छोराहरू अहिले. हेर्नुहोस् त यहीँ चाहिँ त्यहीँ मन्दिर बनाएर राखेछन् मन्दिर बनाएर राखेछन्. के हो यो मन्दिरमा चाहिँ नि के को मन्दिर हो भन्ने कुरा. जेको मन्दिर हो जसको आस्था भए पनि उसको पूजा गरौँ. राम्रो होस् भलो होस् सिधा होस् सबै कुरा होस् उनीहरूको चाहिँ नि. अब हामी चाहिँ नि बसाएको चाहिँ नि आँपडाँडाबाट चाहिँ लाग्यौँ. हामी अब बेलटारतिर यात्रामा लाग्यौँ. अब हामी केही समयमा बेलटार बजारतिर पुग्नेछौँ गाइजहरू. यो दायाँ बायाँ आँपको गाँछेहरू देखिन्छ नि आँपको गाँछेहरूमा पछि चाहिँ अब सिजन आँपको सिजनमा आँप खानु पाइन्छ यो ठाउँमा गाइजहरू. यो चाहिँ असाध्य राम्रो ठाउँ हो गाइजहरू. ल हेर्नुहोस् त आदरणीय मित्रहरू कति राम्रो पुल बनाएको छ गाइजहरू. तर यो पुलमा धेरै नै त्यहाँदेखि घुम्ती बाँधेर चाहिँ अलिकति सवारी चालकहरूलाई चाहिँ अलिक पोइजनिङ बनाइदिन्छ. घुम्तीहरूमा यस्तो घुम्तीहरूमा होस पुर्याएर गाडी कुदाइएन भनेदेखि चाहिँ नै दुर्घटना सबै हुनसक्छ. पुलतिर होइन तलतिर खोलातिर झर्छ गाडीहरू गाइजहरू. यहाँ अलिअलि खेतीपाती गरेको देखिँदैछ गाइजहरू. तोरी पाकिसकेको अवस्था रहेछ. अब तोरी फाल्दा तोरी छिट्नुपर्छ. तोरी छिटेर चाहिँ तेल बनाउनु तेल बनाएर तेल खानुपर्छ गाइजहरू. हामीले चाहिने बटमासको तेल विभिन्न किसिमको सोया तेल के भन्नेहरू चाहिँ पाम ओइल साम ओइलहरू ल्याउनु पर्ने अवस्था. फुल्के बजार फुल्के बजारमा तपाईँहरू हार्दिक स्वागत छ है गाइजहरू. ओ अगाडि एउटा भ्यान कुदिरहेछ मारुति भ्यान. निकै धेरै मान्छे खानेको देखेको छु. यता टाढेको होला साथीहरूको सबैको यात्रा सफल रहोस् भन्ने शुभकामना व्यक्त छ पनि गर्दछु. जय देश जय नरेश भन्थ्यो पहिला पञ्चायतकालमा. जय देश जय नरेश भन्थ्यो. अहिले चाहिँ जय नेपाल लाल सलाम भन्ने चलन छ.
रेड सल्युट रेड सलाम ल बाँसको झ्याङहरू थुप्रो छ नि बाँसको झ्याङहरू बाँसहरू काटेर पनि बेच्न सक्छन् जनताहरूले विमान 26 किलोमिटर भनेको छ गाइजहरू हामी चाहिँ 6 किलोमिटर दुई पार गरेर आइसकेको छौँ यसलाई भन्छ चाहिने बेल्टारको चाहिने गेट ल कति राम्रो छ यो गेट हेरौँ त साथीहरू विमान 26 किलोमिटरमा छ हेर्नु त 272 किलोमिटरमा छ भेरी फार हेड एउटा फ्रम ओहो मजाले छ नि वरपरको रुखमा चाहिने मजाले रङ लगाइएको छ आकर्षक देखाइ देखिने बनाइदिएको रहेछ यो कुन सेल्फी डाँडा भने पनि त्यसरी त हो गुड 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 केही त गरौँ न हौ साथी हो केही त गरौँ भन्ने खालि गरेको साथीहरूले ठिक छ र अह साथीहरू हामी बेल्टार छिर्ने मोडमा आइसकेका छौँ अब हामी बेल्टारतिर मोड्दैनौँ गाइजहरू हामी चाहिँ नि देव्रेपट्टिबाट जान्छौँ गाइजहरू तपाईँहरू यहाँ अब सिधै जानुभयो भनेदेखि चाहिँ कागज बेल्टा बजार पुग्नुहुनेछ थ्याङ्क यू फर वाचिङ आवर भिडियो थ्याङ्क यू भेरी मच सी यु सुन सी यु इन नेक्स्ट भिडियो